नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले माघे संक्रान्तिको स्पेशल भुजाको लड्डुको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि चाहिँ सामान पनि धेरै चाहिँदैन, थोरै सामानबाटै बन्छ। ल हेर्नुस् त कस्तो राम्रो भएको छ भुजाको लड्डु। मैले चाहिँ भुजा लिएको छु, मैले 3 बटुको लिएको छु। भुजा चाहिँ ओसिएको छ भने चाहिँ भुट्नु पर्छ, तताउनु पर्छ अलिअलि। यो चाहिँ ओसिएको छैन, पाकेटको भुजा हो। यो सक्खर लिएको छु मैले 1 बटुको, मसिनो गरेर काटेको छु। ठुल्ठुलो भने पग्लिनलाई टाइम लाग्छ, त्यसकारणले मसिनो गरेर काटेर लिनुपर्छ। कराई बसाएरी 1 चम्चा घिउ लगाएको छु। घिउ पनि मैले आफै घरमा बनाएको हो, हजुरहरूले बनाएको देख्न सक्नुहुन्छ युट्युबमा। त्यस पछाडि सक्खर लगाएको छु मैले 1 बटुको। अब सक्खरलाई चाहिँ पग्लिनु दिनुपर्छ, एकछिन चलाउँदै पगाल्नुपर्छ। बनाउनलाई पनि छिट्टो हुन्छ, त्यसकारणले गर्दा घरैमा बनाउँदाखेरि चाहिँ माघे संक्रान्तिको लागि भुजाको लड्डु घरमै बनाउँदाखेरि नै सफा सुग्घर राम्रो हुन्छ। त्यसकारणले घरमै बनाउनु होला। पानी लगाएको छु 2 चम्चा जति। त्यस पछाडि मजाले चलाउनु पर्छ। सबै पग्लिसक्यो सक्खर, हेर्नुस् त। ठुल्ठुलो राख्यो भने चाहिँ ढिलो पग्लिन्छ, त्यसकारणले मसिनो गरेर काटेर राख्नुभयो भने छिट्टो पग्लिन्छ। मजाले चलाउनु पर्छ। अब भयो कि भएन भनेर बटुकोमा पानी लिएर चाहिँ यसरी हेर्नु होला। अब त्यो मुनि बस्यो भने चाहिँ जम्यो भने चाहिँ भइसकेको छ। त्यो त पग्ल्यो भने चाहिँ भएको हुँदैन बनाउनुको लागि। अब एकैछिन चलाउनु पर्छ। फेरि म चेक गर्दैछु, अलिक कडा हुन्छ। त्यस पछाडि चाहिँ तयारी हुन्छ। अब कडा भइसक्यो, पानीमा राखेको छु मैले, यतिको भयो। यतिको भएपछि चाहिँ अब तयारी हुन्छ। कलर पनि चेन्ज भइसकेको छ सक्खरको। एकैछिन चलाउनु पर्छ। अब मैले चाहिँ 1 बटुको सक्खरमा अर्कै बटुकोले 3 बटुको भुजा लिएको छु। यसरी बनाउँदा एकदम मिल्छ, ठिक्क हुन्छ। अब राख्दै चलाउनु पर्छ मजाले। चलाउनु पर्छ मजाले। अनि सक्खर चाहिँ अब चाहिँ भुजा लगाइसकेपछि चाहिँ ग्यास मार्दा हुन्छ। ग्यास बन्द गरेर मजाले सबैतिर भुजा र सक्खर मिल्ने गरेर चलाउनु पर्छ मजाले। दस 15 मिनेटमा तयारी हुन्छ भुजाको लड्डु। धेरै टाइम पनि लाग्दैन। हेर्नुस् त कस्तो राम्रो भइसक्यो, सबैतिर लागिसक्यो सक्खर, भुजा उम्लिसक्यो। अब मैले चाहिँ मजाले चलाउँदैछु। अब चाहिँ भुजाको लड्डु बनाउनलाई तयारी भइसक्यो, हेर्नुस् त। अब अनि हातमा चाहिँ पानी लाउँदा पनि हुन्छ, घिउ अलिअलि लाउँदा पनि हुन्छ। अनि डल्ला मजाले बनाउनु पर्छ यसरी 2टा हातको सहायताले। ल हेर्नुस् त कस्तो राम्रो भएको छ। भुजाको लड्डु मजाको भइसकेको छ। दुईटा हातको सहायताले बनाउन सकिन्छ। तातै नै बनाउनु पर्छ। यो चाहिँ तातो हुन्छ, चिसो भयो भने चाहिँ कडा हुन्छ, बन्दैन। त्यसकारणले चाहिँ आफूलाई अब तातै बनाउनु पर्छ। अलि हातमा पानी दलेर पनि हुन्छ, घिउ दलेर नि हुन्छ। त्यसकारणले घरको अरू सदस्यहरू पनि मिलेर बनाउन सकिन्छ घरमा। हेर्नुस् त कस्तो मजाको भइरहेको, हेर्नुस् त कस्तो राम्रो भएको छ। सेलाएपछि चाहिँ अलि डल्ला पर्नुलाई गाह्रो हुन्छ, डल्ला पर्दैन। हल्का तताउँदा नि हुन्छ थोरै। त्यस कारणले गर्दा थोरै नै बनाएको। थोरै बनाउँदै फेरि बनाउँदै गर्नुपर्छ। यी हेर्नुस् त बनाएर पनि तयारी भइसकेको छ भुजाको लड्डु। म हजुरहरूलाई अब सजाएर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।